सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणाम् अंतर्ज्वरमसि समक् सम्यक् न्यायकलापेन महता भारतेन च उपविहितवेदाय नमो व्यासाय विष्णवे। सुत्यन्तेषु सुतं भाष्ये मतं ध्यातं हृदं भुजे। लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ओं सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि। त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि। तन्मामवतु तद्वक्तारमवतु अवतु मामवतु वक्तारम्। ओं शांति शांति शांति। ओं सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओं शांति शांति शांति। ओं आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकुरोत्। निराकरणमस्तु अनिराकरणमेस्तु तदात्म्यते पुरुषधर्मास्ते वै सन्तु ते वै सन्तु। ओम शांति शांति शांति। श्री रामानुज स्वामी जी ने समस्त वेद वेदांत तथा इतिहास पुराणहरू द्वारा सामान्यतः सत्य आत्मा ब्रह्म इत्यादि शब्द द्वारा जगत कारण रूप में बताइएगा। नारायण नहीं हुन् परम तत्व जगत का कारण उपास्य मन ध्येय नारायण भनेर बताउनु र सबै भगवान नारायणलाई छोडेर अरू सब उहाँकै कार्य हुन्, उहाँबाट उत्पन्न भएका हुन् र सबैका अन्तर्यामी भगवान नारायण नै हुन् भनेर यो प्रमाणहरूद्वारा देखाउनु भयो। महाभारतका उदाहरण पनि दिनुभयो कि ब्रह्म रुद्रादिका पनि अन्तर्यामी परमात्मा नारायण नै हुन्छ भनेर। यसमा महाभारत ब्रह्मरुद्र संवादे ब्रह्मा रुद्रम प्रत्याह भनेर महाभारत को ब्रह्मा र रुद्र को संवाद में ब्रह्माले रुद्र अर्थात शिवजी का प्रति बताउनु भएको छ। तवान्तरात्मा मम च ये चान्य देही संगीता। हे ब्रह्मा ओ शंकर जी तपाईको अंतरात्मा र मेरा तथा जो जो देहधारी छन् सबैका अंतरात्मा हुनुहुन्छ और सबैका साक्षी सर्वेषां साक्षीभूतोऽसौ न ग्राह्य केनचित् क्वचित्। उत्तरार्ध यस्ता प्रकारले छ। अरूले अरू प्रमाणद्वारा ग्रहण ग्राह्य हुनुहुन्न। तिम्रो तपाईको मेरो अन्तरात्मा हुनुहुन्छ र सबै जीवात्माहरू सबै शरीरधारी जति सबैका अन्तरात्मा भनेर बताइयो। यो शान्ति पर्वको उदाहरण यहाँ दिइँदैछ। इति रुद्रस्य ब्रह्मणश्च। यस वचनद्वारा रुद्र र ब्रह्मका पनि तथा अन्येषां तु देहिनां अरू जति छन् देहधारी जीवहरू ती सबैको परमेश्वर हो नारायण अन्तरात्मतया अवस्थित। परमेश्वर सबैका शास्ता नारायण अन्तरात्मा रूपले विद्यमान छन् भनेर बताइयो। तथा तत्रैव त्यसै महाभारतमा नै फेरि अरू पनि बताइएको छ। यो त्रिपुर दाहको प्रसङ्गमा बताइएको छ। विष्णुरात्मा भगवतो भवस्यामित तेज। अमित तेज असीमित तेज वाला भगवान शंकर का विष्णु रात्मा विष्णु भगवान अंतरात्मा हुनुहुन्छ। तस्मात् धनुर्जया संस्पर्शम। यसै कारणले महेश्वरले धनु र उसको प्रतिज्ञालाई स्पर्श गर्न समर्थ हुनुभयो भनेर बताइयो।
स्पष्ट रूपले उहाँको अन्तरात्मा विष्णुलाई बताइयो। तत्रैव त्यसै त्यहाँ नै यो बताइएको छ अरू पनि कि एतौ दो विबुध श्रेष्ठौ प्रसाद क्रोधो मृतौ। ये दुवै देवताहरू श्रेष्ठ, ब्रह्मा रुद्र इन्द्रादि देवताहरू श्रेष्ठ। ये दुवै देवता ब्रह्मा र शङ्करजी क्रमशः प्रसाद क्रोधजौ स्मृतौ। भगवानको प्रसाद माने अर्थात् प्रसन्नता और क्रोध यसबाट उत्पन्न भएको। प्रसादबाट ब्रह्मा, क्रोधबाट रुद्र उत्पन्न भएका हुन् भनेर। तदा दर्शित पन्थानौ सृष्टि संहारकारकौ। नारायणले नै देखाइएको मार्ग अनुसार चल्ने र सृष्टि संहार उहाँकै निर्देशको अनुसार सृष्टि संहार गर्नेवाला देवता हुन् भनेर बताइयो यसमा। अन्तरात्मतया अवस्थित नारायण दर्शित पथौ। अन्तरात्म रूपले विद्यमान जो नारायण उहाँले देखाएको मार्ग अनुसार चल्ने भएका ब्रह्म रुद्रौ सृष्टि संहार कार्य गरौ। ब्रह्म र रुद्र दुवै देवता सृष्टि संहार रूपी कार्य गर्दछन् भनेर यो बताइयो भनेर अर्थ पनि बताउँदै हुनुहुन्छ। अब अगाडि यो बताइँदैछ शैव मतमा भगवान नारायणलाई उपादान कारण और ईश्वर शिवजीलाई निमित्त कारण बताइएको छ। यो शैवागम भन्ने यो भारतको मध्य दक्षिण भारततिर प्रसिद्ध छ शैव मत। उसमा 4 भेद भनेर त्यहाँ विस्तार भाष्यमा बताइएका छन्। 4 विभाग छन् भनेर। त्यस मतमा शैवागममा निमित्त र उपादानको भेद बताएछ। वहाँ लेखेको छ उपादानम तु भगवान निमित्तम तु महेश्वर। उपादान भगवान विष्णु, निमित्त कारण जगतका महेश्वर होने बताएछ। त्यसको बारेमा अब रामानुज स्वामीले बताउँदै हुनुहुन्छ निमित्तोपादानयोस्तु भेदम वदन्तः वेद बाह्य एव स्युः। अहिलेसम्म समस्त प्रमाणहरूद्वारा उपादान कारण र निमित्त कारण परब्रह्म नारायणलाई नै बताइयो। अब जसले निमित्त र उपादान कारणको भेद भन्दछन् कि निमित्त कारण भगवान और उपादान कारण भगवान विष्णु र निमित्त कारण महेश्वर शिव भनेर भन्दछन्। त्यो निमित्त र उपादान कारणको भेद बताउने बेला त्यो वेद विरुद्ध प्रतिपादन गरेको हुनाले ती वेद बाह्य नै सिद्ध हुन्छन्। वेदानुयायी नभएर वेददेखि विमुख भएका वेदिक बाह्य, वेदलाई प्रमाण नमान्ने वेद बाह्य, वेददेखि बाह्य नै सिद्ध हुन्छन्। किनकि वेदमा सूत्र ब्रह्मसूत्रहरूमा भगवानलाई नै उपादान र निमित्त कारण बताएछ। सूत्रकारले जन्माद्यस्य यतः प्रकृतिश्च प्रतिज्ञा दृष्टान्तानुपरोधात् इत्यादि वेदविद प्रणीत सूत्र विरोधात् यसरी उपादान कारण र निमित्त कारण भिन्न स्वीकार गर्दा सूत्रकार जो महर्षि हुनुहुन्छ व्यासजी उहाँको सूत्रसित विरोध हुन्छ। किनकि यो जो द्वितीय सूत्र हो ब्रह्मसूत्रको द्वितीय सूत्र जन्माद्यस्य यतः उसमा उपनिषदको आधारमा व्यासजीले बताउनु भएको छ अस्य यतः जन्मादि। अस्य भनेको यस जगतको यतः जुन परब्रह्म परमात्माबाट जन्मादि आदिले स्थिति और लय तो सृष्टि स्थिति प्रलय जसदेखि भएका हुन् त्यो तत् ब्रह्मको लक्षण गरेका छ। पहिलो सूत्रमा अथातो ब्रह्म जिज्ञासा भनेर ब्रह्मको जिज्ञासाको विधान गरियो। ब्रह्मको स्वरूप के हो, लक्षण के हो भन्दा ब्रह्मको लक्षण द्वितीय सूत्रबाट व्यासले गर्नुहुन्छ जन्माद्यस्य यतः। अस्य भनेको यस जगतको यतः जन्मादि, यस जगतको जसबाट सृष्टि स्थिति प्रलय हुन्छ ती ब्रह्म हुन्। तथा उनलाई स्पष्ट रूपले उपादान कारण पनि अर्को सूत्रमा बताइदैछ। यो 1:4:23 मा चौथा पादमा प्रथम अध्यायको बताइदैछ प्रकृतिश्च प्रतिज्ञा दृष्टान्त अनुपरोधात्। परब्रह्म प्रकृति माने उपादान कारण पनि हुन्। किनकि प्रतिज्ञा दृष्टान्त अनुपरोधात्
यो मान्दा नै उपादान कारण पनि ब्रह्मलाई मान्दा त प्रतिज्ञा र दृष्टान्तको बाध हुँदैन। जहाँ छान्दोग्यमा एक विज्ञानीले सर्वविज्ञान प्रतिज्ञा गरेछ कि उस परमात्मा उस तत्त्वलाई तिमीले आफ्नो गुरुसित जान्यौ, जुन एकलाई जान्नले सबैको कार्य हुन्छ, एक कारणलाई जान्नले सबैको ज्ञान हुन्छ कार्यको भनेर जो प्रतिज्ञा गरियो त्यसको दृष्टान्त दिएछ मिट्टी र घट शराबादीको। यस कारणले त्यहाँ प्रतिज्ञा र दृष्टान्त यसको बाध नहोस् यसको लागि उपादान कारण पनि परमात्मा बताउनुपर्छ। जसरी एक मृतपिण्डबाट जसरी एक मृतपिण्डलाई जान्नले मृतपिण्डबाट बनेका घट शराबाद आदि जो पात्रहरू हुन्, जो वस्तु बन्दछन् घट आदि, उनीको ज्ञान हुन्छ सबै मृण्मय हुन् भनेर। त्यस्तै प्रकारले एक परब्रह्मको ज्ञानले उसको कार्यभूत सारा जगत पनि ब्रह्मात्मक रूपले ज्ञात हुन्छ भनेर यो सम्झाउनको लागि दृष्टान्त दिएको छ। त प्रतिज्ञा र दृष्टान्त जसरी बाध हुँदैन त्यस कारणले प्रकृति भने उपादान कारण पनि परमात्मालाई मान्नु पर्दछ, परब्रह्मलाई भनेर बताइयो। इत्यादि वेदविद इत्यादि जो वेदलाई जान्ने भएका व्यासजी हो, उहाँले रचित सूत्रसित विरोध हुन्छ उपादान कारणदेखि भिन्न निमित्त कारण मान्दा। तथा उपनिषदमा पनि यसरी भन्छ सदैव स्वमिदमग्रासीत् एकमेवा द्वितीयम्। यस सूत्रद्वारा यो परिदृश्यमा नाना नाम रूपले विभक्त भएको जो इदम यो जगत हो, अग्रे सृष्टिको पूर्वमा प्रलय दशामा सदैव आसीत्, सद नै थियो, एक सद नै थियो, एकत्व अवस्थापन्न सत्शब्दवाच्य ब्रह्म नै थिए भन्। त्यहाँबाट अद्वितीयम भनेर निमित्त कारण पनि अरूलाई निषेध गरेर उसै ब्रह्मलाई बतायो। सदैव स्वमिदमग्रासीत् एकमेवले ब्रह्मलाई नै उपादान कारण बताएर अनि अद्वितीयम पदले निमित्त कारण पनि उसै ब्रह्मलाई बताएको छ। यसकाले योसित विरोध हुन्छ। उपादान र निमित्त कारण दुईटै ब्रह्मलाई बताउने जो उपनिषद वाक्य हो यससित विरोध हुन्छ। तथा अर्को वाक्य छ स्पष्ट रूपले ब्रह्मलाई उपादान र निमित्त कारण बताउने होला। ब्रह्म वनम ब्रह्म स वृक्ष आसीत् यतो द्यावा पृथ्वी निष्ठतक्षु। यो वचन पूर्वमा पुरा आएको छ कि प्रश्न जो गरिएको थियो यस जगतको आधार कुन हो, उपादान कारण कुन हो, निमित्त कारण कुन हो, आधार कुन हो भनेर। त्यसको उत्तरमा बताइएको छ ब्रह्म वनम ब्रह्म स वृक्ष आसीत् यतो द्यावा पृथ्वी निष्ठतक्षु। ब्रह्म नै यस जगतको वन हो। वन हो भने जस्तै वृक्षको वन के हुन्छ, आधार हुन्छ, आधार हुन्छ। त्यस्तै प्रकारले यस जगतको ब्रह्म नै वन माने आधार हो। तथा ब्रह्म स वृक्ष जस्तै वृक्षबाट यो स्तम्भ आदि बनाइन्छ, स्तम्भ बनाएर घर आदिको निर्माण हुन्छ। त्यसमा त्यो स्तम्भको उपादान कारण कुन हो, वृक्ष हो। वृक्ष नै स्तम्भ रूपमा परिणत हुन्छ। जो मिस्त्रीले उसलाई त्यो स्तम्भ रूपमा परिणत गर्दछ। तो ब्रह्म वनम ब्रह्म स वृक्ष आसीत् यतो द्यावा पृथ्वी निष्ठतक्षु। द्यावा पृथ्वी जस्तै घर आदि उता बन्छ त्यस्तै प्रकारले यताबाट पनि ब्रह्मले नै यो ब्रह्म नै वन माने आधार हो यस जगतको। तथा ब्रह्म नै वृक्ष भनेको उपादान कारण तथा निष्ठतक्षु जस्तै त्यो मिस्त्रीले स्तम्भलाई बनाउँछ त्यो निमित्त कारण बन्छ। त्यस्तै प्रकारले निष्ठतक्षु जसबाट यो निर्माण भयो भनेको हुनाले ब्रह्मलाई नै निमित्त कारण पनि बताइयो। तथा ब्रह्मादि तिष्ठत भुवनानि धारयन्। ब्रह्मले नै यसलाई अधिष्ठान गरेको छ, माने सबैलाई सञ्चालन गरेर धारण गरेको छ। माने समस्त भुवनलाई धारण गर्दै ब्रह्मले नै यसलाई प्रेरित गरेको छ भनेर निमित्त कारण स्पष्ट रूपमा बताइयो। द्यावा पृथ्वी जसबाट तयार भए, आकाश पृथ्वी आदि जसबाट तयार भए उसको ब्रह्म नै आधार हो, ब्रह्म नै उपादान कारण थिए। अनि तथा ब्रह्मादि तिष्ठत समस्त जगतका आधार ब्रह्मलाई धारण भुवनलाई धारण गर्दै ब्रह्म अधिष्ठित ब्रह्मले नै यसलाई अधिष्ठित गरेको छ, प्रेरित गरेको छ भनेर निमित्त कारण पनि ब्रह्मलाई बताइयो। तो निमित्त कारण र उपादान कारण बताउने ब्रह्मलाई बताउने भएको यस श्रुतिसित पनि विरोध हुन्छ उपादान र निमित्त कारण भिन्न मान्दा।
तथा अरू वचन दिँदैछ, सर्वे निमेषा जगिरे विद्युत पुरुषादधि। ओ विद्युत स्वरूप परम प्रकाश रूप जो पुरुष हुन्, उस पुरुषबाट, उस काल विशिष्ट पुरुषबाट सर्वे निमेषा जगिरे सबै कालका खण्डहरू, निमेषदेखि लिएर परतर्फ एक एक क्षणहरू बढ्दै बढ्दै जान्छन्। तो निमेष आदि जो हुन् समस्त कालका खण्डहरू काल विशिष्ट उस परमात्माबाट उत्पन्न भए भन्यो। उपादान कारण बतायो उसबाट। तथा न तस्यसे कश्चन तस्य नाम आदेश। यसलाई उस परमात्मै शासन गर्नेवाला अर्को कोही छैन। नै से तस्य नै से भनेर अन्य शास्त्रलाई निषेध गरियो, गरेको हुनाले अनि उसलाई नै शासक बताइयो। निमित्त कारण यसबाट सिद्ध हुन्छ। अरू कोही शासन छैन, सञ्चालन गर्नेवाला छैन भनेको हुनाले निमित्त कारण त परमात्मामा सिद्ध हुन्छन्। ने नानास्ति किञ्चन ब्रह्म, यहाँ यस जगतमा नाना कुनै छैनन् भनेको ब्रह्म नै जगतको उपादान कारण भएको हुनाले ब्रह्म नभएको अब्रह्मात्मक भेद कुनै छैन, नाना कुनै छैन भनेर यस निषेध गर्यो। यसबाट ब्रह्मलाई के बतायो? उपादान कारण बतायो। समस्त जगत ब्रह्मात्मक भएको हुनाले, ब्रह्मदेखि उत्पन्न भएको हुनाले सब ब्रह्मात्मक छ। यसकारणले ब्रह्म भिन्न कुनै पनि नानामा नै भेद छैन भनेर बताइयो। उपादान कारण बताइन्छ। तथा सर्वस्य वशी सर्वस्य ईशान, सबैलाई बस गर्नेवाला, सबैका शास्ता भनेर यसमा बताइयो। यसबाट ब्रह्मको निमित्त कारण सिद्ध हुन्छ। सबैलाई सञ्चालन गर्ने, सबैलाई बस गर्ने निमित्त कारण परमात्मा सिद्ध हुन्छन् यस वाक्यबाट। तथा पुरुष सूक्तको पुरुष एव इदं सर्वं यद्भूतं यच्च भव्यम, जो पदार्थ पूर्वमा भयो, जो भव्यम हुनेवाला छ, यी सबैको पुरुष एव इदं सर्व, पुरुष नै यिनी सबै वस्तु रूप हुन्। पुरुष नै जगतको उपादान कारण भएको हुनाले, पुरुष नै सर्वत्र व्याप्त भएको हुनाले सबै पुरुष एव इदम भन्यो। यो सबै पुरुष रूप हो बतायो। किनकि जसको कार्य हुन्छ उसले वो व्याप्त हुन्छ र तन्मय हुन्छ, त पुरुष रूप नै हुन्छ। ब्रह्मबाट उत्पन्न भएको जो भूतकालिक भविष्यकालिक जति पदार्थ छ सबै यद्भूतम यच्च भव्यम सर्वम पुरुष एव इदम सर्वम, यो सबै पुरुष रूप नै हो, पुरुष रूप नै हो भनेको हुनाले, पुरुषबाट उत्पन्न भएको हुनाले सब पुरुष रूप छ। यसबाट पनि उपादान कारण सिद्ध हुन्छ। तथा उता अमृतत्व ईशान, अमृत अर्थात् मोक्ष प्रदान गर्नेवाला, मोक्षका स्वामी पनि पुरुष नै हुन् भनेर परमात्मालाई जगतको उपादान कारण तथा मोक्षदाता पनि बताइयो, पुरुष शब्दवाच्य परमात्मालाई। अनि त्यस पछाडि अरू उसलाई छोडेर अन्य उपायलाई निषेध गरियो। नान्य पन्था ऐना विद्यते, उस पुरुष नै मोक्ष प्रापक भनेर अमृतत्व ईशान अमृत प्रापक भनेर बताइयो। त्यहाँबाट अरूलाई निषेध गरिन्छ। नान्य पन्था ऐना विद्यते, उस परब्रह्म परमात्मालाई प्राप्त गर्नको लागि अन्य कुनै मार्ग छैन भनेर निषेध पनि गरियो। तो यसरी निमित्त कारण र उपादान कारण भेद मान्दा यिनी श्रुतिहरूसित विरोध हुन्छ इत्यादि सर्वश्रुतिगण विरोधात् छ। सबै श्रुतिसित ब्रह्मसूत्र तथा सबै सूत्र चखारियो दिएको पहिले वेदविद प्रणीत सूत्र विरोधात् और तथा पछाडि पनि सर्वश्रुतिगण विरोधात् छ। ब्रह्मसूत्रकार जो वेद वेत्ता जो ब्रह्मसूत्रकार व्यासजी, उहाँको सूत्रसित पनि विरोध हुन्छ तथा यो श्रुतिहरूसित पनि विरोध हुन्छ। यस कारणले ब्रह्म जगतको निमित्त कारण र उपादान कारणलाई भिन्न बताउनेवाला ती व्यक्तिहरूलाई वेदबाह्य मान्नुपर्छ। वेदानुकूल होइनन्, वेदानुयायी नहेर वेद विरोधी नै मान्नुपर्दछ। सिद्ध हुन्छ त्यो वेद विरोधित्व, वेदबाह्यत्व। इतिहास पुराणहरूमा पनि सृष्टि प्रकरण जहाँ सृष्टि और प्रलयको प्रकरणहरू छ, ती प्रकरणहरूमा इदमेव परतत्वम, नारायण नै परतत्व हुन् यो ज्ञात हुन्छ। किनकि जो जगतको
अभिन्न निमित्त कारण हुन्छ, जगत कारण हुन्छ, उही नै ध्येय हुन्छ, उही नै परतत्व हुन्छ। और मोक्षदाता जो सृष्टिकर्ता, जो ध्येय, जो मोक्षदाता, उही परतत्व हुन्छ। तो परमात्मालाई नै इतिहास पुराणबाट परतत्व रूपमा प्रतिपादन गरेको छ र इतिहास पुराणहरूमा पनि त्यही सिद्ध हुन्छ। इतिहास भनेको हामीले आज आजकल पढ्छ तिनी इतिहासहरूलाई होइन, यहाँ शास्त्रमा इतिहास पुराण भनेर इतिहास भनेर वाल्मीकि रामायण र महाभारतलाई लिएको छ। पुराणहरू त प्रसिद्धै छन्। त यही इतिहास रूपी जो यो महाभारत हो उसको उदाहरण दिँदैछ। यथा महाभारते केन सृष्टम इदं सर्वं जगत स्थावर जंगमं प्रलये च कमभ्येति तन्मे ब्रूहि पितामह। महाभारत शान्ति पर्वमा राजा युधिष्ठिरले भीष्म पितामहसित सोध्दछन्, हे पितामह, केन सृष्टम इदं सर्वम, यो सारा जगतलाई स्थावर जंगमम, स्थावर जंगम रूप, चेतना चेतन रूप, यस समस्त जगतलाई केन सृष्टम, स्थावर जंगमम इदं सर्वम जगत, जड़ चेतनात्मक सारा यस जगतलाई कसले रच्यो, केन सृष्टम, कसले सृष्टि गर्यो। और प्रलय च कमभ्येति, और प्रलयमा कसमा गएर प्राप्त हुन्छ, कहाँ लीन हुन्छ। तन्मे ब्रूहि पितामह, हे पितामह त्यो विषय मलाई बताउनुहोस् भनेर राजा युधिष्ठिरले सोद्धा अब भीष्म पितामहले भन्नुहुन्छ। इति पृष्ठ अनि यसरी प्रश्न गरेका भीष्म पितामहले भन्नुहुन्छ, नारायणो जगन्मूर्ति अनन्तात्मा सनातन। नारायण नै जगन्मूर्ति, जगदाकार, जगदरूप हुन्। अनन्तात्मा सनातन, उनै नै अनन्त आत्मा हुन्, अपरिच्छिन्न, सर्वव्यापक और सनातन नित्य। नारायण नै भनेर नारायणबाट सुरु गरेर इत्यादि वदन बीचमा सबै बताएर अनि सबै नारायणबाट उत्पन्न भएका हुन् भनेर अन्तिममा बताउनुहुन्छ। ऋषय पितरो देवा महाभूतानि धातव। ऋषिहरू जो मन्त्रद्रष्टा जो हुनुहुन्छ उहाँहरू, पितृहरू उपास्यहरू, देवहरू, अनि महाभूतानि महाभूतहरू, पंचमहाभूतहरू, ये जो पंचमहाभूत आदि जो तथा धातव सप्त धातुहरू, ये सबै जंगमा जंगमम चेतम, जंगम र अजंगम, जंगम भनेका चेतन, अजंगम भनेका अचेतन। तो जड़ चेतन और जड़ सबै इदं नारायणो जगन नारायणोद्भवम, चेतना चेतनात्मक सबै जगत, ऋषिहरू, पितरहरू, देवताहरू, महाभूतहरू, सप्त धातुहरू, त जड़ चेतन सबै यो जगत नारायणोद्भूतम, जगत नारायणोद्भूतम भन्यो। नारायणदेखि उद्भव भएको, उत्पन्न भएका हुन्। जगन नारायणोद्भवम, नारायणाद उद्भवम इति नारायणोद्भवम, नारायणदेखि उत्पन्न भएको इति छ। यसरी उत्तर दिनुभयो। जगत का सबै का मतलब चराचर सारा जगत का उत्पादक, उत्पन्न गर्ने उपादान निमित्त कारण नारायण नै हुन् भनेर यहाँ बताइयो। तथा विष्णु पुराणको बताइदैछ। इतिहास पुराणेश भनेर बताइएको थियो, विष्णु पुराणलाई उदाहरण दिइदैछ। प्राच्य उदिच्य दाक्षिणात्य पाश्चात्य सर्वशिष्टै सर्वधर्म सर्वतत्व व्यवस्थायाम इदमेव पर्याप्तम इति अभिगान परिगृहीतम वैष्णवं च पुराणम। प्राच्य पूर्व दिशा का विद्वान, उत्तर दिशा का, दक्षिण दिशा का, पश्चिम दिशा का, चारै दिशा का सबै शिष्ट विद्वानहरूद्वारा सर्वशिष्टै सर्वधर्म सबै धर्म तथा सर्वतत्व को व्यवस्थामा धर्महरू कसरी गर्नु, सबै धर्म भन्ने विषयमा तथा सबै तत्त्वहरूको व्यवस्थामा इदमेव पर्याप्तम, यो विष्णु पुराण नै पर्याप्त छ, यसैबाट निर्णय हुन सक्छ। इति यस प्रकारले
अभिगान परिगृहितम, संशय रहित विवाद रहित रूपले। विगान हुन्छ विरुद्ध वचन, विरुद्ध मत। यो त अभिगान माने सर्वसम्मत, जो सर्वसम्मत रूपमा परिगृहितम वैष्णवम पुराणम छ। सबै शिष्टहरूद्वारा चारै दिशामा विद्यमान। कोही एक ग्रन्थ हुन्छ, एक दिशाले स्वीकार गरे हुन्छन्, कोही दाक्षिणात्यले, कोही उत्तरादिले, और कोही पाश्चात्य, कोही पूर्वका। परन्तु विष्णु पुराणको विषय भन्नुहुन्छ सबै प्रकारका, सबै दिशामा विद्यमान सबै विद्वान शिष्टहरूद्वारा सबै धर्म र सर्वतत्त्वको व्यवस्थाका लागि, व्यवस्थाको विषयमा यो पुराण नै पर्याप्त छ, यसबाट निर्णय हुन सक्छ भनेर सर्वसम्मत रूपमा परिगृहित भएको, स्वीकार गरिएको जो वैष्णव पुराण हो, माने विष्णु पुराण हो। त्यस पुराणमा जन्माद्यश इति जगत जन्मादि कारण ब्रह्म इति अवगम्यते। यस पुराणमा पनि जन्माद्यश यत भन्ने जो सूत्रले बताइएको थियो, यसै अनुसार जगतको जन्मादि कारण ब्रह्म हो भनेर यसरी ज्ञात हुन्छ। पुराणले पनि त्यही बताउँदैछ। तत् जन्मादि कारण किम, और जगतको जन्मादि कारण बताइयो, ब्रह्म बताइयो। और त्यो जगतको जन्मादि कारण को हो, देवता विशेष प्रश्न जिज्ञासा भयो मैत्रेयजीलाई। तो तत् जन्मादि कारण किम इति प्रश्नपूर्वकम, जगतको जन्मादिको कारण, जगतको सृष्टि स्थिति प्रलय को कारण कुन हुन्, कुन देवता हुन् भनेर यो प्रश्न उपस्थित गरेर प्रश्नपूर्वक अनि उसले पराशरजीले उत्तर दिनुहुन्छ। मैत्रेयले प्रश्न गर्नुहुन्छ अनि त्यसको प्रश्नपूर्वमा आएपछि उपदेश गर्दै हुन्छ उसले पराशरजीले। विष्णु सकाशात् उद्भूतम इत्यादि न, अहिले वचन त पछाडि आउँदैछन्, संक्षेपमा पहिले बताउँदै हुन्छ। विष्णु सकाशात् उद्भूतम इत्यादि न ब्रह्म स्वरूप विशेष प्रतिपादनैक परतया प्रवृत्तमिति सर्वसम्मतम। यहाँ जगत जन्मादि कारण ब्रह्म भनेर त पहिले ब्रह्म नामले बताएको थियो। ती ब्रह्म भनेर अब कसलाई बताएको, विशेष उनको स्वरूप के हो, नाम के हो भनेर विशेष रूपले बताउनको लागि विशेष नामले विशेष देवताको प्रतिपादन गरिदिन्छ। विष्णु सकाशात् उद्भूतम इत्यादि वाक्यद्वारा ब्रह्म स्वरूप विशेषण, ब्रह्मको स्वरूप विशेष प्रतिपादन गरेर प्रतिपादनैक परतया, प्रतिपादन गर्नु नै तात्पर्य भएको यस्तो जो विष्णु पुराण हो। ब्रह्मको स्वरूप विशेष प्रतिपादन गर्न परायण रूपले माने तत्पर भएर प्रवृत्त भएको यो पुराण हो भनेर सबैलाई यो सम्मत छ, सबैले मान्य छ, सर्वसम्मत छ, सबै विद्वानहरूले मानिएको छ। तथा तत्रैव, अब त्यसैमा त्यही पुराणमा सुरुमा त विष्णुदेखि उत्पन्न भएको सारा जगत भनेर बताइयो, त्यहाँबाट उपसंहारमा त्यसमा बताइन्छ पहिले वर्ण गरेर विष्णु सकाशात् उद्भूतम जगत तत्रैव स्थितम स्थिति समयमा कर्तास्य जगतोय जगत्सस भनेर यसरी सृष्टि स्थिति प्रलय गर्दा जगतका विष्णुबाट उत्पन्न भएको, विष्णुमा नै विद्यमान छ, विष्णुले यो व्याप्त छ भनेर बताएर फेरि उपसंहारमा फेरि बताउनुहुन्छ। प्रकृतिर्या मया ख्याता व्यक्ता व्यक्त स्वरूपिणी पुरुषश्चापि भावेतौ लियते परमात्मनि। कसबाट सृष्टि भएको, उस जगत कारणको विशेष नाम के हो भनेर बताएको त्यसको उत्तर दिएर त्यहाँ प्रलय चाहिँ कमा भेटी, प्रलयमा फेरि कसमा गएर यो लीन हुन्छ भन्ने विषयमा उपसंहार बताउनुहुन्छ। प्रकृतिर्या मया ख्याता व्यक्ता व्यक्त स्वरूपिणी, मैले जो व्यक्त प्रकृति अव्यक्त प्रकृति मैले जो बताएँ, व्यक्त स्वरूपिणी अव्यक्त स्वरूपिणी। व्यक्त प्रकृति जो छ 23 तत्त्वको हुन्छ, महत्तत्व अहंकार इत्यादि लिएर 23 तत्त्व व्यक्त रूप बताइन्छ। महत्तत्व अहंकार पंचतन्मात्रा एकादश इन्द्रिय पंचमहाभूत ये सब जो हुन् 23 तत्त्व हुन्छन्। तो 23 तत्त्वलाई व्यक्त भन्छन्, अव्यक्त भनेको मूल प्रकृति हो, मूल कारण। त्यस कारणले व्यक्त र अव्यक्त रूपमा विभक्त व्यक्त अव्यक्त स्वरूप वाली जो यो प्रकृति हो, हे मैत्रेय मैले ती प्रकृतिको विषयमा आख्याता
मैले बताएँ। पुरुषस्या विभावेतौ, अब त्यो व्यक्त र अव्यक्त रूपी प्रकृति तथा पुरुष यी दुवै लियते परमात्मनि, प्रलय दशामा परमात्मामा लीन हुन्छन् भनेर बताउनु भयो। अब परमात्मा को पनि कहिले हुन्छ होइन, परमात्मा सबैका आधार हुन्। परमात्मा त सर्वेषां आधार परमेश्वर, परमात्मा नै सबैका आधार हुन् र परमेश्वर। अब ईश्वरहरू कोही पर छैन, उनै परमात्मा नै, परमात्मा और परमेश्वर एक हुन्। उसको के नाम हो त? उस परमात्मा परमेश्वर को अर्को विशेष नाम के हो भन्दा विष्णु नामा सवेदेषु वेदान्तेषु च गीयते। वो परमात्मा जो सबैका कारण हुन्, जसमा प्रकृति और पुरुष लीन हुन्छन्, वो समस्त जगत का आधार, उनको नाम हो विष्णु। तो विष्णु नामा सवेदेषु वेदान्तेषु गीयते। तो वेद वेदान्तमा विष्णु नामले नै पनि गीयते वर्णन गरिन्छन्। ब्रह्मादि भने पनि, ब्रह्मा इन्द्र इत्यादि भने पनि त्यहाँ विशेष नाम विष्णु नै हो। विष्णुलाई नै विविध नामले वहाँ बताएको छ, ब्रह्म भनेर बताइएको छ। विष्णु नामा सवेदेषु वेदान्त, वेदहरू वेदान्तहरूमा विष्णु नामले ती सबैका आधार, सर्वेश्वर, सबैका लयका स्थान, सबैको उत्पत्ति कारण, वो वेद वेदान्तहरूमा विष्णु नामले वर्णन गरिएका छन्। इति तो सर्व वेद वेदान्तेषु सर्व शब्दै परम कारणतया अयमेव गीयते। यसको तात्पर्य हो सबै वेद वेदान्तहरूमा अरू शब्दद्वारा, कहीं ब्रह्म शब्दले, कहीं प्राण शब्दले, कहीं आकाश शब्दले इत्यादि शब्दहरूद्वारा परम कारण रूपले अयमेव गीयते, ये विष्णुलाई नै वर्णन गरिएको हो विभिन्न नामले। इत्यर्थ यसको आशय हो। वेद वेदान्तमा विष्णु नाम गरेका जो तत्त्व हुन् उनीलाई विभिन्न नामले बताएको। ये अर्थ बताउनु विष्णु पुराणको वचनको। यथा सर्वासु श्रुतिषु केवल परब्रह्म स्वरूप विशेष प्रतिपादनाएव प्रवृत्तो नारायणानुवाक। जसरी सबै श्रुतिहरूमा केवल परब्रह्मको स्वरूप परतत्व विशेष प्रतिपादन गर्नको लागि नै नारायण अनुवाक प्रवृत्त भएको। पहिले नै बताइयो, यो अरू कुनै विद्याहरूको उपासनाहरूको विधान गर्नको लागि होइन, नारायण अनुवाक केवल परतत्व निर्णय गर्नको लागि हो। तो सबै उपनिषदहरूमा केवल परब्रह्मको स्वरूप के हो भनेर स्वरूप विशेष प्रतिपादन गर्नको लागि जसरी नारायण अनुवाक प्रवृत्त छ, त्यस्तै प्रकारले पुराणहरूमा परमात्माको त्यो परतत्व निर्णय गर्नको लागि नै यो विष्णु पुराण प्रवृत्त भएको हो। तथा इदम च वैष्णव पुराणम, नारायण अनुवाक जस्तै परतत्व निर्णय गर्नको लागि यो प्रवृत्त भएको विष्णु पुराण, जगत कारण परतत्व प्रतिपादन गर्नलाई। सोम इच्छामि धर्मज्ञ, उसैलाई अब मैत्रेयको प्रश्न अनुसार अगाडि उत्तर दिइँदैछ, पराशरको उत्तर प्रस्तुत गरिँदैछ। सोम इच्छामि धर्मज्ञ श्रोतुं त्वत्तो यथा जगत बभूव भूयश्च यथा महाभाग भविष्यति। मैत्रेयले सोध्नुहुन्छ, पहिले आफ्नो बताएको छ, गुरुजी मैले हजुरसित सब पढेँ, कसैले पनि मलाई पढ्दा परिश्रम गरेन, वेद शास्त्रहरू भनेर भन्न सक्दैनन्। मेरा सहपाठीहरूमा मैले परिश्रम पुरा गरेँ, हजुरबाट पढेँ भनेर आफ्नो परिचय दिएर अनि आफूले आलसी नबनेर पुरा हजुरले बताएको मैले परिश्रमपूर्वक ग्रहण गरेँ भनेर बताइसकेपछि स्वयं इच्छामि, यस्ता प्रकारको हजुरको कृपा प्राप्त परिश्रमपूर्वक हजुरबाट अध्ययन गरेको र वेदहरू आदि पनि हजुरसित पढेको जो म सोहम इच्छामि धर्मज्ञ, हे धर्मज्ञ, त्यो म मैत्रेय हजुरबाट तत्त्व यथा जगत, यो जगत जसरी उत्पन्न भयो, बभुव भूयश्च यथा महाभाग भविष्यति। हे धर्मज्ञ गुरुदेव, हजुरसित मैले यो जगत जसरी पहिले उत्पन्न भयो र फेरि पनि जसरी भविष्यमा उत्पन्न हुन्छ,
भविष्यति हुनेछ। यो त अनादिकालले चल्दै आएको सृष्टि स्थिति प्रलय, सृष्टि स्थिति प्रलय। त्यस कारणले पहिले कसरी भएको थियो र पछाडि फेरि भविष्यमा कसरी हुन्छ यो मैले जान्न चाहन्छु हजुरबाट। तथा यन्मयम च जगत ब्रह्मन् यतश्चैत चराचरम। जसदेखि माने जुन उपादान कारणदेखि यो चराचर जगत उत्पन्न भयो, तथा यन्मयम च जगत जसले यो व्याप्त छ। यन्मय माने जसले मय प्रत्यय प्राचुर्य भएको, जसले यो पुरा जगत व्याप्त छ, यन्मय छ, जसले व्याप्त छ। हे ब्रह्माण्ड लीनमासीत यत्र, जसबाट उत्पन्न भएको हो। यत भनेर उपादान निमित्त कारण दुईटैलाई बताइयो। जुन उपादान कारण निमित्त कारणदेखि यो चराचर जगत उत्पन्न भयो, तथा यन्मयम जसले यो व्याप्त छ, तथा लीनम आसित जसरी लीन थियो पहिले प्रलय दशामा परमात्मामा जसरी लीन थियो, तत्र उस परमात्मामा लीन थियो। त लयम यस्य त्यत्र छ, जसमा फेरि लय हुने छ भविष्यमा पनि प्रलय दशामा। त्यो मैले जान्न चाहन्छु हजुरबाट। यति परम ब्रह्म किम इति प्रक्रम्य, त्यस्ता यो जगत जसलाई परब्रह्म भनेर बताएछ, ती परब्रह्म को हुन् इति प्रक्रम्य, यो प्रश्न आरम्भ गरेर अनि अगाडि बताइयो। विष्णु सकाशाद उद्भूतम जगत तत्रैव च स्थितम स्थिति संयम कर्ता सौ जगतोस्य जगत्स सह। ब्रह्म को हुन् त ती जसमा लीन भयो, माने जसदेखि उत्पन्न हुन्छ, पहिले जसबाट उत्पन्न भएको थियो, जसमा लीन भएको थियो, फेरि पनि जसबाट उत्पन्न हुन्छ, जसमा गएर लीन हुन्छ, ती ब्रह्म को हुन् भन्दा विशेष रूपले परिचय दिनुहुन्छ। विष्णु सकाशाद उद्भूतम, ती ब्रह्म शब्दले बताइने विष्णु हुन्, विशेष नाम उनको विष्णु हो। विष्णु सकाशाद उद्भूतम जगत तत्रैव च स्थितम, यो जगत विष्णुबाट उत्पन्न भएको हो, तथा तत्रैव च स्थितम, उनै विष्णुमा नै पहिले स्थित थियो, विद्यमान थियो प्रलय दशामा। स्थिति समकर्तासौ, स्थिति संयम कर्तासौ जगतोस्य जगत्स स। अस्य जगत स्थिति संयम कर्ता असौ, असौ माने विष्णु नै यस जगतको स्थिति माने पालन र संयम माने संहार कर्ता यस जगतका हुन्, विष्णु नै हुन्। जगत च स, तथा जगतमा व्याप्त, यन्मय भनेर जो सोधेको थियो त्यसको उत्तर दिन्छ जगत च स, जगतमा व्याप्त हुने पनि उनै हुन्, जगत रूप पनि उनै हुन्। यो प्रश्नको उत्तर गरियो। यत भनेर यता चराचर भनेर प्रश्न गरिएको थियो, निमित्त र उपादान कारण बताएको थियो। त्यसमा विष्णु सकाशात उद्भूतम और प्रलयको आश्रय बताएको थियो, त्यसको पनि उत्तर यसैमा दियो, जगत तत्रैव च स्थितम। यसरी स्थिति सृष्टि र प्रलयका कारण बताएर अनि स्थिति संयम कर्ता छौ। स्थिति माने पालन र संयम, यस जगतको संयम माने संहार कर्ता पनि उनै हुन् र जगत छ, जगत रूप, जगतमा व्याप्त जगन्मय पनि ब्रह्म नै हो, विष्णु नै हुन् भनेर बताइयो। अब उस विष्णुको स्वरूप बताइन्छ अगाडि। परः पराणाम परम परमात्मात्म संस्थितः। परः पराणाम सबै जो धेरै अरू एक भन्दा अर्को पर धेरै समय तक रहन्छ, वो पर हुन्छ। त अरू देवताहरूभन्दा पर हुन्छन् ब्रह्माजी, किनकि ब्रह्माको आयु पर भनिन्छ। पर भनेर पुरा आयु 100 वर्षको आयुलाई पर भनिन्छ। त ब्रह्मा भए अरू परहरूमा पर, ती ब्रह्मा भन्दा पनि परमा, ब्रह्माको आयु पुरा भएपछि लीन हुन्छन्। यस कारणले परमा उनी भन्दा सबभन्दा पर, ब्रह्मा भन्दा पनि धेरै समय रहने, सदा रहने भएको न परमा भनियो। पराणाम पर ब्रह्म भयो, त्यहाँदेखि परमा सबभन्दा परमा पछि तक रहने भएका
यस्ता परमात्मा परमात्मा विष्णुलाई बताइँदैछ। आत्मसंस्थित सबै त परमात्मामा स्थित छन्। परमात्मा आत्मसंस्थित आफैमा स्थित भएका, उनको आधारहरू कोही छैन। उस विष्णुको, विष्णु स्वयं आफूमा स्थित, आफ्नै स्वरूपमा सबैका आधार विष्णु। ती विष्णु नाम गरेका परमात्मा आत्मसंस्थित आफ्नै स्वरूपमा स्थित छन्। उनको आधारहरू कोही छैन। रूप वर्णादि निर्देश विशेषण विवर्जित संसारका वस्तुहरू वर्ण गर्दा यस्तो रूप भएको, यस्तो वर्ण, यो वर्ण भनेर गरिन्छ, निर्देश गरिन्छ। तथा विशेषण बताइन्छ, यसका यसका यस्ता गुण छ, यस्ता विशेषता छ भनेर। यो परमात्मामा केही छैन यस्ता। रूप वर्णादि निर्देश विशेषण विवर्जित, रूप वर्ण जाति यसद्वारा वर्ण गरिन्छ। यस्तो रूप, यस्तो वर्ण, यस्तो जाति भनेर वस्तुहरूको निर्देश गरिन्छ। और यस्तो विशेषण भनेर विशेषण रूपले बताइन्छ। यी सबै परमात्मामा छैनन्। यसरी वर्णन गर्ने योग्य छैन। उसलाई त सदा परमात्मा छन् भनेर वर्णन गर्नु पर्ला, वर्णन गरिन्छ। तथा अपक्षय विनाशाभ्याम परिणामार्थ जन्मभि वर्जित संसारका वस्तुहरू कस्ता छन्? उनको अपक्षय हुन्छ, विनाश हुन्छ। संसारका जति वस्तु यदि उत्पन्न हुन्छन् तिनीमा षड्भाव विकार हुन्छन्। जायते अस्ति वर्धते विपरीतम नवते अपक्षीयते नश्यति भनिन्छ। पहिले उत्पन्न हुन्छ, फेरि अस्ति सत्ता प्राप्त गर्छ वस्तु जो उत्पन्न हुन्छ। त्यस पछाडि वर्धते, फेरि जन्मेर रहेर बढ्छ। शरीर आदिका यस्ता धर्म छन् पदार्थहरूका। त त्यस पछाडि जायते अस्ति वर्धते विपरिणमते, फेरि वो बदलिन थाल्छ स्वरूप। अब परिवर्तन हुन्छ उसको। त्यस पछाडि अपक्षीयते, अब क्षीण हुँदै जान्छ। छठौँ हुन्छ नश्यति विनश्यति। यिनी केही पनि छैन परमात्मा। अपक्षय विनाशाभ्याम परिणामार्थी जन्मभि, अपक्षय विनाश, परिणाम, वृद्धि, जन्म, यिनी सबैले वर्जित परमात्मा। जो संसारका वस्तुमा जो हुन्छ तिनी सबै यिनीदेखि ये जो स्वभाव बताइए अपक्षय विनाश परिणाम और रिद्धि वृद्धि जन्म, यी सबै द्वारा वर्जित। फेरि कसरी वर्णन गरिन्छ? अरू वस्तुलाई त यति दिनमा रहन्छ, यो जन्मियो, यो यस रूपले चाहिँ यसरी भनेर वर्णन गरिन्छ। परमात्मालाई कसरी बताउनु त? फेरि उस परमात्मालाई भन्दा शक्यते वक्तुम या सदा अस्ति केवलम, सदा अस्ति भनेर, केवल अस्ति भनेर उनलाई वर्णन गर्न सकिन्छ। अरू यस रूपको, यस वर्णको, यस जाति या इत्यादिले वर्णन गर्न सकिँदैन। परमात्मालाई वर्णन गर्नु छ भने के भन्नु त भन्दा या सदा अस्ति केवलम अस्ति इति वक्तुम शक्यते। अस्ति भन्छ छन् परमात्मा, अस्ति सत्ता छ, सत्तावाला, सत्ता भनेर वर्णन गरिन्छ। वर्जित शक्यते वक्तुम, ये सबैदेखि त वर्जित भएर रहित। अपक्षय विनाश परिणाम यिनी सबैले वर्जित। पहिले रूप वर्ण आदिद्वारा निर्देश विशेषणले वर्जित भन्यो पहिलो पादमा, पहिलो आधामा। त अर्कामा पाद अर्कामा भन्यो अर्ध उत्तरार्धमा कि अपक्षय विनाशाभ्याम परिणामार्थ जन्मभि। अपक्षय विनाश जो षड्भाव विकारहरू बताइयो वस्तुहरूको, यिनी केही छैनन्। अपक्षय छैन, अपक्षय विनाशले रहित, परिणाम वृद्धि जन्म, यिनी सबैले वर्जित रहित। कसरी बताउन सकिन्छ भन्दा केवल सदा अस्तित्व या केवलम सदा अस्तित्व वक्तुम सकिन्छ। जो सदा अस्ति भनेर यसरी रूपमा वर्णन गर्न सकिन्छ। अब उसको नाम, ती परमात्माको नाम वासुदेव पनि हो अरे। वासुदेव भनेर पनि भन्दछन्। वासुदेवको व्युत्पत्ति गरिँदैछ। अब सर्वत्रासौ समस्तम च वसति अत्रेति वै यतः, सर्व असौ परमात्मा सर्वत्र बसति समस्तम च अत्र बसति, सबै उसमा बस्दछन्, उस सबैमा बस्छन् भएको हुनाले वासुदेव भन्छन्। यत्र सर्वम बसति, सर्वम बसति यत्र इति वासुदेव, बसु भनिन्छ। सर्वत्र सबै जसमा बस्दछन् तथा सर्वत्र जो बस्दछन्,
सर्वत्र असौ, सर्वत्र सबैमा असौ तथा असौ बसति तथा समस्तम च अत्र बसति। यता माने किनभने सर्वत्र असौ बसति तथा अत्र समस्तम बसति इति वासुदेव। यसका कारण वासुदेव भन्दछन्। वासु भन्नु पहिले, सर्वत्र असौ बसति अनि सर्वम यत्र यत्र बसति इति वासु। बसति इति वासु हो। यो उणादिबाट बन्छ वासु प्रत्यय गरेर उणा हो कु भनेर आउँछ त्यहाँ ऊ प्रत्यय वासु बनाउनु। वासु सासो देव वासुदेव दिव्यति इति देव वासु सासो देव वासुदेव। सर्वत्र बस्ने र सबै उसमा बस्नु भएको हुनाले वासु बन्यो। और प्रकाशमान सदा हुने भएको हुनाले देव भयो। त वासु सासो देव वासुदेव। ततः स वासुदेवती, सबैमा बस्नु भएको र सबै उनीमा बस्नु भएको हुनाले विद्वानहरूले उनलाई वासुदेव भन्दछन्। विद्वद्भि परिपठ्यते, ततः स वासुदेव इति विद्वद्भि परिपठ्यते। व्युत्पत्ति जानियो, वासुदेवको व्युत्पत्ति गरियो। सर्वत्र असौ बसति, सर्वत्र बसति या सर्वम अत्र बसति इति वासु। दिव्यते प्रकाशते इति देव। वासु सासो देव वासुदेव। विद्वानहरूले वासुदेव भनेर भन्दछन् यस्ता प्रकारका परमात्मालाई। तद् ब्रह्म परमं नित्यम, वही वासुदेवलाई परब्रह्म पनि भनेको छ। परम ब्रह्म स्वरूपले गुणले व्यापक भएको हुनाले, क्योंकि ब्रह्म किनकि ब्रह्मको व्युत्पत्ति हुन्छ बृहति बृंहयति तस्मात् उच्यते परम ब्रह्म। यास्कर व्युत्पत्ति गर्नुभएको छ निरुक्तम। बृहति बृंहयति जो स्वरूपले गुणले व्यापक छ र सबैलाई प्रकृति आदिलाई विस्तार पनि गर्दछन्, उसलाई ब्रह्म भन्छन्। तद् ब्रह्म स्वरूप र गुणले जो व्यापक हुन्छ त्यसलाई ब्रह्म भनिन्छ। तद् ब्रह्म परमं, त्यसदेखि पर अर्को छैन। परोमा यसमाथि परमं, परब्रह्म उनलाई भन्दछ। तद् ब्रह्म परमं नित्यं, जसलाई वासुदेव भनेको छ उसैलाई ब्रह्म भनियो। परम ब्रह्म वो नित्य छन्। अजम अजन्मा भने अनादि, नित्यम अजम अक्षयम, अक्षय माने अविनाशी, अव्ययम अपरिणामी, व्यतीति व्ययम न व्यतीति अव्ययम, परिणाम रहित। अनि अजन्मा अक्षय विनाश रहित व्यय रहित छन्। एक स्वरूपम, एक स्वरूप कहिल्यै नबदलिने भएको हुनाले सदा एक स्वरूप। सदैको रूप रूपाय विष्णवे परम विष्णु भनेछ आरम्भ भएमा। सदा एक रूप, कहिल्यै नबदलिने वाला एक रूप छन्। तथा सदा एक स्वरूप भयो। हेया भावाच निर्मलम, जति हे दोषहरू प्राकृतिक दोषहरू तिनी उनमा नभएको हुनाले निर्मल भनेर निर्मल बताइन्छ। हेया भावाच, हे माने प्रकृतिका जो त्याज्य गुणहरू हुन्, काम क्रोध लोभ सत्व र तम इत्यादि गरेका जो हे गुणहरू हुन् ती अभावाच, ती गुण नभएको हुनाले निर्मलमलाई निर्मल भनिन्छ। निर्मल छन्। तदेव सर्वम एवैतद व्यक्ता व्यक्त स्वरूपवत्, तिनै जो सबै बताइयो अहिले निर्मल, हे निर्मल एक स्वरूप नित्य अज अक्षय परब्रह्म उनै सर्वम एव एतत् व्यक्ता व्यक्त स्वरूपवत्। यो व्यक्त अव्यक्त स्वरूप जो पूर्वमा बताइयो त्यो स्वरूप पनि रूप स्वरूप पनि उनै हुन्। सबैमा व्याप्त भएको हुनाले यो सबैलाई उत्पन्न गर्ने, त्यो सबैमा व्याप्त भएको हुनाले यो व्यक्ता व्यक्त रूपी जगत रूप पनि उनै हुन्। तथा पुरुष रूपेण काल रूपेण स्थितम, उनी नै पुरुष रूपले पनि विद्यमान छन् तथा काल रूपले नै जगतलाई चलाउने उत्पन्न गर्ने तथा संहार गर्नको निमित्त बनेको जो काल हो। जन्यानाम जगत काल जगतामाश्रमित,
जन्य जति उत्पन्न हुन्छ पदार्थ उसमा जगत वो काल जो छ निमित्त कारण बन्छ, कारण बन्दछ। कालको अनुसार नै, काल माने समय, कालको अनुसार नै उत्पन्न हुन्छ, कालको अनुसार नै जीवित रहन्छ व्यक्ति, कालको अनुसार नै फेरि आयु पुग्छ मर्छ। तो कालको अधीन शब्द हो। काल रूपले पनि उनै विद्यमान छन्, पुरुष रूपले र काल रूपले। त्यताम सर्वभूत प्रकृतिम, ते परमात्मा जो विष्णु नाम, विष्णु संज्ञक, वासुदेव संज्ञक, विभिन्न नामले बताए, ब्रह्म संज्ञक जो परमात्मा हुन्, विष्णु हुन्, सर्वभूत प्रकृतिम, समस्त प्राणीहरूको प्रकृति माने कारण हुन्, उपादान कारण। विकारान, विकारान गुणादि दोषाश्च गुणे व्यतीत, विकार गुणादि दोष उनमें छैनन्। गुणादि माने प्रकृति का जो सत्व र तम आदि गरेका जो सत्वगुण, रजोगुण, तमोगुण इत्यादि दोष जो हुन् त्यो उनमें छैनन्। हे मुने व्यतीत, यी दोषहरूले रहित भएका। अतीत सर्वावरणोखिलात्मा, सबै आवरणहरूले रहित छन्। जो जीवात्मामा ज्ञान अज्ञानको आवरण हुन्छ, कर्मरूप आवरण हुन्छ, ती सबै जो उनको कल्पना गरिन्छ कि अविद्याको आवरण भयो भनेर, यहाँ वचनले भन्दछ सबै आवरणले वर्जित छन्, कुनै पनि आवरण हुँदैन। जसले अविद्याले आवरण गर्छ, अविद्याको आवरण हुन्छ ब्रह्म, अविद्याग्रस्त हुन्छ, अविद्यायुक्त हुन्छ भनेर जो वर्णन गर्छन्, चाहे यो पुराणदेखि यसदेखि विरुद्ध जान्छ। अतीत सर्वावरण, सबै आवरणले रहित छन्, कसैले पनि उनलाई ढाक्दैन, आवरण छैन उनको। अखिलात्मा, स अखिलात्मा, समस्त जगतका अन्तरात्मा, ते परमात्मा सबै आवरणले रहित छन्। अतीत सर्वावरण, तेना स्थितम यद भुवनान्तराले, यो सारा भुवनको भुवनान्तर भुवन मध्यमा उसैले आश्रित छ, उनैले आश्रित माने विस्तृत छ। आश्रितम व्याप्तम, तनु विस्तारे। अब यो स्वरूप बताइयो, उसले व्याप्ति बतायो, सबै दोषले रहित बतायो। अब गुणहरू बताइँदैछ, समस्त गुणहरूका आश्रय छन् भनेर। समस्त कल्याण गुणात्मकोऽसौ सुशक्तिलेशो धृतभूत वर्ग, समस्त कल्याण गुणों का उन्हें आश्रय छन्, कल्याण गुणात्मक छन्। आफ्नो शक्तिद्वारा, शक्तिको एक लेश मात्र, एक अंशद्वारा, पूर्ण शक्तिको एक लेश माने एक अंश मात्रद्वारा उद्धृत भूत वर्ग सबै प्राणीहरूलाई धारण गरेका छन्। अब उनको विशेषताहरू कस्तो छ भन्दा इच्छा गृहीता विमतो हृदेह, इच्छा अनुसार त्यो परमात्माले, त्यो विष्णुले अनेक शरीरहरू धारण गर्दछन्। इच्छा गृहीत अभिमत हृदेह, इच्छाले ग्रहण गरिएको छ अभिमत, जस्तो रूप धारण गर्ने इच्छा हुन्छ त्यस्तै अभिमत रूप। कहिले मत्स्य रूप, कहिले वराह रूप, कहिले नरसिंह रूप, कहिले वामन रूप, कहिले राम रूप, कहिले कृष्ण रूप, अनेक रूप चाहिँ इच्छाले ग्रहण गरेको छ। अभिमत माने आफ्नो अभिमत, आफूले चाहेको जस्तो। उरुदेह, धेरै शरीर धारण गर्नेवाला। इच्छया गृहीता अभिमता उरुदेह एन स, धेरै शरीरहरू, विग्रहहरू धारण गर्दछन्। संसाधिता शेष जगत हितोसौ, असौती परमात्माले समस्त जगतको हितलाई सम्यक प्रकारले साधन गरेका छन्, पूर्ण गरेका छन्, गरिन्छन्, सिद्ध गर्दछन्। अशेष जगत हित, समस्त जगतको हितलाई उनले संसाधित पूर्ण गरेका छन्, सम्यक सिद्ध गरेका छन्। तथा तेजो बलैश्वर्य भावबोध सुवीर्य शक्त्यादि गुणैक राशि, परमात्माका अनेक गुणहरूमा 6 गुण प्रधान मानिएका छन्। 6 गुण, सबै गुणहरूको एक समूहको नेतृत्व गर्नेवाला 6 गुण छन् रे।
छ गुण हुन् तेज बल ऐश्वर्य महाबोध वीर्य शक्ति यति हुन्। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य यसरी पनि भन्न सकिन्छ। तेज तेजको अर्थ हुन्छ पराभिभवन सामर्थ्यम तेज अरूको शक्तिलाई अरूको उसलाई दबाउन सक्ने को नाम हो तेज। जस्तै सूर्योदय भयो भनेपछि जति लाइटहरू बत्तीहरू हुन् सब फिका भइहाल्छन्, उनको तेजलाई उसले अभिभव गरिदिन्छन्। त्यस्तै प्रकारले समस्त तेजोवान पदार्थलाई सबैलाई फिका गरिदिनेवाला भगवान कृष्ण जब कौरवको सभामा जानुभएको छ, दुर्योधनको सभामा दूत बनेर उस बेला बताएको छ कि भगवान वहाँ जानुभयो सबै निस्तेज भए उहाँको तेजले भनेर। तो तेज तेज गुण छ बल धारणा सामर्थ्यम बलम बल भन्छ जो धारण गर्ने सामर्थ्य हो। जब बलवान हुन्छ भने को भारी बोक्न सक्छ, धारण गर्छ। तो धारण गर्ने सामर्थ्यलाई भन्छन् बल। ऐश्वर्य नियमन सामर्थ्यम ऐश्वर्यम यिनी सबका लक्षणहरू यतीन्द्र दीपिकामा वर्णन गरेछ। ऐश्वर्य माने सबैलाई धारण गर्ने जो सामर्थ्य हो त्यो ऐश्वर्य हो। महाबोध ज्ञान सर्व साक्षात्कार रूप सबैलाई साक्षात्कार गर्नु रूप जो महाअवबोध हो ज्ञान हो। तथा सुवीर्य सुष्ठु वीर्य वीर्य भनेको अविकृतत्वम वीर्यम कुनै भारी बोकेर पसिना पसिना भएर थाक्यो त्यो थाकिहाल्यो ठिकै हो त वीर्य कुनै विकार आउँदैन। सबैलाई धारण गरेर पनि कुनै प्रकारको परिवर्तन कुनै प्रकारको विकार नआउने भएको हुनाले उसमा विकार आउँदैन। किन भन्दा वीर्य परमात्मामा वीर्य नामको गुण छ। त अविकृतत्व वीर्यम कति विकृत नहुनु त्यसलाई भन्छन् वीर्य। शक्ति शक्ति हो। शक्ति के हो त भन्दा अघटित घटना सामर्थ्यम शक्ति जो घट्न सक्दैन हुन सक्दैन उसलाई पनि घटाइदिनेवाला जो मनले पनि चिन्तन गर्न सकिँदैन त्यस्तो वस्तु पनि परमात्माले त्यस समस्त गर्ने। अब 60 वर्षको अवस्थामा भगवान कृष्णले एउटा बायाँ हातको अङ्गुलीमा गोवर्धन पर्वत 7 दिन तक उठाइदिनु भयो। केले त्यही शक्तिले अघटित घटना सामर्थ्यम शक्ति। 3 महिनाको अवस्थामा पुत्र जस्तै राक्षसलाई दुध पिएर समाप्त गरिदिनु भयो। तो शक्ति के भन्छन् भन्दा अघटित घटना सामर्थ्यम शक्ति। अघटित घट्न नसक्ने हुन नसक्नेलाई पनि घटाउन सक्ने सामर्थ्यको नाम हो शक्ति। तो यस्ता 6 गुण पहिले बताइए। शक्ति आदि गुणैक राशि यस्ता गुणहरूका वह राशि नै छ, खानी नै हो परमात्मा। तेजो बल ऐश्वर्य महाबोध सुवीर्य शक्त्यादि गुणैक राशि यस्ता गुणहरू केवल 6 मात्र होइनन्, यी गुणहरूका त राशि रास खानी हुन्। पर पराणाम पराणाम पर पर जो ब्रह्म रुद्रादि वहाँ भन्दा पनि पर देवता क्लेशादय परावरे से यत्र परावरे से क्लेशादय सकला क्लेशादय न सन्ति। परावरे से पर परावर ईश पर अवर सबैका शास्ता। पर भनेको ब्रह्मादि देव, अपर भनेका इन्द्र आदि मनुष्य आदि सब भए। पर अवर पर र वर हामी भन्छौँ वर पर भन्छौँ त्यस्तै सम्झेनौँ कि पर और अवर साना ठुला सबैका ईश सबैका ईश हुनुहुन्छ। परावरे से परावर पर अवरका सबैका ईश भएका यस्ता परमात्मामा सप्तमन्त हो। परावरे से पर अवर सबैका शास्ता भएका यस्ता परावर ईशमा क्लेशादि गरेका सकला क्लेशादय न सन्ति। क्लेशादि जो दोष बताइन्छन् ती छैनन्। किनकि ईश्वर भएको हुनाले जो योग सूत्र बताएछ कि ईश्वरको लक्षण गरिएको छ। क्लेश कर्म विपाकाशय अस्पृष्ट पुरुष विशेष ईश्वर। क्लेश कर्म विपाक इत्यादि गरेका जो छन् यी जसमा छैनन् उसलाई ईश्वर भन्छन्।
त सबैका ईश्वर भएको हुनाले ती ईश्वरमा क्लेशादय सकला क्लेशादय न सन्ति। क्लेश क्लेश 5 बताइएछन्। अविद्या अस्मिता राग द्वेष अभिनिवेश पंच क्लेशा भनेछ। अविद्या अस्मिता राग द्वेष अभिनिवेश गरेका इनको विस्तृत फेरि व्याख्या योग सूत्रहरूमा वर्णन गरिएको छ। त यो जो क्लेशादि जो हुन् उस बराबरका शास्त्र परमात्मामा यिनी कुनै पनि छैनन्। क्लेशादि उस ईश्वरमा स ईश्वर कुनै सबका उहाँ नै ईश्वर हुन्छ। सबैका शास्त्र सर्वेश्वर स ईश्वर व्यष्टि समष्टि रूप व्यक्त स्वरूप प्रकट स्वरूप। व्यष्टि जगत रूप पनि परमात्मा, समष्टि जगत रूप परमात्मा, व्यक्त स्वरूप पनि परमात्मा, प्रकट स्वरूप पनि परमात्मा। उनै ईश्वर नै हुन्। सबै रूपमा उनै विद्यमान छन्। पहिले व्यष्टि सृष्टि हुन्छ। सृष्टि गर्दा 7 तत्त्व व्यष्टि हुन्छन्। महत्तत्व अहंकार पंचतन्मात्रा सम्म व्यष्टि हुन्छन्। व्यष्टि स्वरूप तदा न यो त हो व्यष्टि होइन, हो समष्टि हो, समष्टि रूप हो। त्यस पछाडि व्यष्टि हुन्छ। जो वो आकाश आदि सब तत्त्वहरू उत्पन्न हुँदै जान्छन्। फेरि भिन्न भिन्न एक एक व्यक्तिको एक एक तत्त्वको सृष्टिलाई व्यष्टि सृष्टि भन्छन्। व्यष्टि स्वरूप पनि परमात्मा, समष्टि स्वरूप पनि उनै ईश्वर हुन्। अव्यक्त स्वरूप पनि उनै हुन्। अव्यक्त प्रकृति रूप पनि प्रकट स्वरूप, प्रकटमा व्यक्त स्वरूप, प्रकट रूप जो व्यक्त स्वरूप हो तत्स्वरूप पनि उनै हुन्। सर्वेश्वर सबैका शास्ता, सर्वदृक् सबैका द्रष्टा, सारा चराचर जगतको द्रष्टा सर्वज्ञ को त भन्दा सर्वदृक् सर्वम पश्यति सर्वदृक् सबैका द्रष्टा। सामान्य रूपले सर्ववेत्ता विशेष रूपले पनि सबैलाई जान्नेवाला। एक एक पदार्थ रूपले तथा उनको स्वभाव कस्तो कसको स्वभाव छ यसलाई जान्ने सर्ववेत्ता पनि उनै हुन्। ससद्विक सर्ववेत्ता समस्त शक्ति समस्ता शक्तयो यस्य समस्त शक्ति छन् जसमा यस्ता सर्वशक्तिका आश्रय पनि उनै छन्। यस्तो परमेश्वराख्य परमेश्वर नामका पनि उनै हुन्। परमेश्वर संज्ञा पनि उनैको छ। सर्वेश्वर अनि परमेश्वर आख्या नाम पनि उनैको छ। संज्ञायते येन तदस्तदोषम शुद्धम परम निर्मल एक रूपम। येन संज्ञायते जसले गर्दा अरूले पनि जान्न सकिन्छ। जुन परमात्माले जनाउँदा जुनको कृपाले संज्ञायते सब वस्तुहरू जानिन्छ। तत् ते तत्त्व अस्त दोषम दोषहरूले रहित, समस्त दोषले रहित। अस्ता दोषा यस्य स अस्त दोष तम अस्त दोषम। अस्तम निरस्त छन् दोषहरू जसमा यस्ता निर्दोष छन् पूर्ण रूपले। अशुद्धम दोषहरू रहित भएको हुनालाई परम शुद्ध छन्। तथा निर्मलम शुद्ध भएको हुनाले नै निर्मल छन्। एक रूपम शुद्ध निर्मल भएको हुनाले सदा एक रूपमा परिवर्तन नहुने एक रूप छ उनको। सन्दृश्यते वा व्यधिगम्यते वा जसबाट जानिन्छ या विशेष रूपले ज्ञात हुन्छ, देखिन्छ या जानिन्छ। तत् ज्ञानम त्यसलाई ज्ञान भन्छन्। जसबाट सबै वस्तु सबै पदार्थ देखिन्छ तथा प्राप्त हुन्छ त्यसलाई भन्छन् ज्ञान। तत् ज्ञानम अज्ञानम अन्यत् उक्तम। यसदेखि भिन्नलाई अज्ञान भन्दछन्। जान्ने साधन प्राप्ति गर्ने साधनलाई ज्ञान, त्यसदेखि भिन्न भएलाई अज्ञान भनेर भन्दछन्। यति परब्रह्म स्वरूप विशेष निर्णय प्रवृत्तम। परब्रह्मको स्वरूप विषयलाई निर्णय गर्नको लागि नै यो पुराण विष्णु पुराण प्रवृत्त भएको हो, आरम्भ भएको हो। अन्यानि सर्वाणि अन्य पराणि एतत्
अविरोधे न्यायानी। अरू जति पुराणहरू हुन् ती अन्य पराणी, अरूको वर्णन गर्नमा परायण छन्। यस कसैले भन्छ शिव पुराण, कसैलाई ब्रह्म पुराण, कसैलाई मार्कण्डेय पुराण, कसैलाई अरू पुराण भनेर नामैले बताएको छ। उनी देवताको महिमालाई बताउनेवाला। तो अन्यानि सर्व पुराणानि अन्य पराणी, अन्य देवताको वर्णन गर्न परायण भएका ती पुराणहरू एतत् अविरोधेन न्यायानि। यस 20 पुराणसित जति अंशमा विरोध हुँदैन त्यति अंशमा नै उसलाई स्वीकार गर्नुपर्दछ। अविरोध रूपले नै उनको समन्वय गर्नुपर्दछ। अन्य पर हुन् भनेर कसरी जानिन्छ भन्दा अन्य परत्वम च तत्तदारम्भ प्रकारै अवगम्यते। ये पुराण तत्तत् पुराण हुन्, अन्य परक छन्, अन्यलाई वर्णन गर्दैछन् भनेर कसरी जानिन्छ भन्दा आरम्भमा नै वर्णन गरेको छ। कुन पुराणले कसलाई वर्णन गरेको छ भनेर आरम्भबाट सुरु हुन्छ। तो अन्य परत्वम च तत्तदारम्भ प्रकारै, ती पुराणहरूको आरम्भ गर्ने तरिका हो, जो प्रकार हो, त्यसबाट नै ज्ञात हुन्छ कि यो पुराण अन्य पुराण हुन्। यो विष्णु पुराण माने विष्णु परक होइनन्, नारायण परक होइनन् भनेर यसैबाट ज्ञात हुन्छ। सविरुद्ध सर्वात्मना विरुद्धांश तामसत्व अनादरणीय हो। जो विरुद्ध छैन त्यो अंश ती पुराणहरूको पनि पुराणहरूबाट पनि ग्रहण गर्नुपर्छ। परन्तु जो यस पुराणसित विरोध राख्छन् ते विरुद्ध अंश जो छ तामसत्वात् अनादरणीय। तामस ती पुराणहरू वर्णन गरेको यसले विरुद्ध भएको हुनाले, तामस भएको हुनाले अनादरणीय, विरुद्ध अंश अनादरणीय, स्वीकार्य छैन। त्यसलाई लिएर विवाद गर्ने होइन। यस पुराण अनुसार निर्णय हुन्छ। अनादरणीय भनेर यसरी पुराणहरूको विषयमा पनि यो जस्तै सबै उपनिषदमा तत्त्व निर्णय गर्नलाई नारायणवाद प्रसिद्ध छ माने प्रवृत्त छ, त्यस्तै प्रकारले सबै पुराणहरूमा तत्त्व निर्णय गर्नलाई विष्णु पुराण प्रवृत्त छ भने सर्वसम्मत छ। यस कारणले यसदेखि विरुद्ध भएका अरू पुराणको अंशलाई त्याग्नु पर्दछ, अविरुद्ध अंश स्वीकार गर्नुपर्दछ भनेर विष्णु पुराणबाट पनि परमात्मा श्रीमन्नारायण विष्णुसँगै परमात्मालाई जगतको सृष्टि स्थिति प्रलयकर्ता र मोक्षदाता परतत्व रूपमा ध्येय यसरी निर्णय देखाइयो पुराणको माध्यमबाट पनि, विष्णु पुराणको माध्यमबाट पनि। श्री हरे नमः। ओम सन्नो मित्र सम्पर्ण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारमावीत् आवीत्माम् आवीद्वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राण चक्षु श्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं। माहं ब्रह्म निराकुर्याम् मम ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनि निरते एव धर्मास् ते वै सन्तु हाथ जोड़े ते वै सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।